हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को केमिस्ट्रीको एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ। आज चाहिँ हामीले बोइल्स लको बारेमा पढ्छौँ। यो चाहिँ हामीलाई धेरैचोटि सर्ट नोटमा क्वेसन सोध्छ, अनि सर्ट नोटमा पनि होइन, 10 मार्क्सको क्वेसन अगाडिपट्टि सोध्ने क्वेसन, अनि कहिलेकाहीँ चाहिँ 5 मार्क्समै एक्सप्लेन भएर क्वेसन सोध्छ। अनि यो चाहिँ हामीलाई यो 11 को फिजिक्सको थर्मोडाइनामिक्समा पनि कहिलेकाहीँ यो सोध्छ, बोइल्स ललाई एक्सप्लेन गर भनेर क्वेसन सोध्छ होइन। त्यसको लागि पनि इम्पोर्टेन्ट भएको कारणले गर्दा यो बोइल्स ल मजाले बुझौँ। यो बोइल्स ल यही सँगसँगै अब हामीले चाहिँ डाल्टन्स ल पनि पढ्छौँ, चार्ल्स ल पनि पढ्छौँ, पोस्टुलेट अफ काइनेटिक थ्योरी पनि पढ्छौँ, सबै थोक पढ्छौँ। तर आज चाहिँ हामी बोइल्स ल मात्रै पढ्छौँ। बोइल्स ल सुरु गर्नुभन्दा अगाडि एउटा कुरा के भन्छु भने, एउटा हाम्रो स्कुलमा चाहिँ तपाईँहरूलाई थाहा छ, हाम्रो स्कुलको भाइस प्रिन्सिपल को छ थाहा छ तपाईँहरूलाई? भाइस प्रिन्सिपल चाहिँ बोइल्स भन्ने मान्छे छ क्या। यो चाहिँ तपाईँहरूलाई सम्झाउनको लागि मात्रै भनेको। बोइल्स लले चाहिँ के भन्छ भने नि, त्यत्तिकै भनेको भिपी भनेर सम्झिनुहुन्छ भनेर भाइस प्रिन्सिपल भनेर भनेको होइन। भाइस प्रिन्सिपलको नाम चाहिँ बोइल्स हो भनेर भनेको मैले। अब यो भी भनेर पी भनेको चाहिँ के हो त भन्दाखेरि, भी भनेको भोल्युम हो सम्झिनु, अनि यो चाहिँ प्रेसर हो भनेर सम्झिनु। यो चाहिँ हाम्रो स्कुल त अलिक खतरा खालको स्कुल हो नि त, त्यही भएर इन्भर्सली प्रोपोर्सनलवाला हो क्या। यो चाहिँ इन्भर्सली प्रोपोर्सनलवाला हो। त्यही भएर चाहिँ अब यहाँ आएर के बुझ्नु पऱ्यो त भन्दाखेरि, द भोल्युम अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर। अब यहाँ आएर तपाईँलाई एउटा थाहा छ छैन, पिबी इजिकल टु यनआरटी थाहा छ कि थाहा छैन भन्नु त? थाहा छ नि त तपाईँहरूलाई? यतिखेर चाहिँ मैले यो बुझाउनुको अर्थ चाहिँ के हो त भन्दाखेरि, अहिले चाहिँ यदि टेम्परेचर चाहिँ कन्स्ट्यान्ट राखिएको छ भने, यो टेम्परेचर कन्स्ट्यान्ट भयो भने आर पनि युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, यन पनि नम्बर अफ मोल हो, यो सबै थोक कन्स्ट्यान्ट भएको होइन। टी पनि कन्स्ट्यान्ट, आर पनि कन्स्ट्यान्ट, यन पनि कन्स्ट्यान्ट भयो। यो सबै कन्स्ट्यान्टलाई मैले के लेख्न पाउँछु कति भन्नु त? के लेख्न पाउँछु नि त? अनि यो पीलाई मैले यतै छोड्दै अनि यो भीलाई उता लग्दै भने के बाई भी भयो कि भएन भन्नु त मलाई? अब यो त एउटा कन्स्ट्यान्ट हो, यो कन्स्ट्यान्टलाई हटाउने भने चाहिँ पी प्रोपोर्सनल टु 1/v हुन्छ कि हुँदैन? यो कन्स्ट्यान्टलाई हटाउँदाखेरि यो यसले चाहिँ बोइल्स ल हो क्या। यही हो बोइल्स ल भनेको चाहिँ। भनेपछि कसरी डिफाइन गर्ने त? यसलाई चाहिँ यसरी पनि लेख्न पाउँछ क्या, भी इज प्रोपोर्सनल टु द 1/p पनि लेख्न पाउँछ, जसरी डिफाइन गर्दा पनि भयो। अब यसलाई चाहिँ कसरी डिफाइन गर्ने अरे त भन्दाखेरि, द भोल्युम अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर। अब यसमा अहिले के कतिखेरको केसमा गरेको, टेम्परेचर चाहिँ कन्स्ट्यान्ट भएको केसमा गरेको हो नि त। त्यही भएर चाहिँ एट कन्स्ट्यान्ट टेम्परेचर, अथवा यसरी डिफाइन गर्दा पनि भयो, एट कन्स्ट्यान्ट टेम्परेचर द भोल्युम अफ द ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर। बोइल्स ल सम्झिनको लागि के गर्ने अरे, बोइल्स ल चाहिँ सम्झिनको लागि हामीले भिपी सम्झिनु पऱ्यो। भिपी चाहिँ कस्तो रिलेसन चाहिँ, इन्भर्सली रिलेसन हो नि। फेरि यसमा झुकिन्छ नि, फेरि भिपी भनेर सम्झिँदाखेरि अनि डाइरेक्ट प्रोपोर्सनल भनेर मिस्टेक गरेर आउनु होला नि तपाईँहरूले एक्जाममा। तर यसमा चाहिँ इन्भर्सली प्रोपोर्सनल हो। भी इज इन्भर्सली प्रोपोर्सनल टु द 1/p। यो चाहिँ अहिले के छैन, पिबी इजिकल टु यनआरटीमा के छैन भन्नु त? यनआरटी, पी पनि आयो, भी पनि आयो। अब टी बाँकी छ नि त। यो टी चाहिँ कन्स्ट्यान्ट भएको हो क्या अहिले, मतलब एट कन्स्ट्यान्ट टेम्परेचर द भोल्युम अफ द ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर। अनि तपाईँहरूलाई आज एउटा कुरा भन्छु, यो भिडियो चाहिँ स्पोन्सर मेरो साथीले गरेको छ। यो पेन दिएर मलाई गिफ्ट दिएको छ, अनि स्पोन्सर गरेको जे भए पनि एउटा। अब यो त अलिकति बुझ्नु भयो होइन। अब एक्जाममा कसरी लेख्ने भनेर पनि म भन्छु। यो त अलिकति बुझ्नको लागि, ब्याकग्राउन्ड बुझ्नको लागि मात्रै गरेको। अनि एक्सप्लेन पनि स्टेट त हामीले गऱ्यौँ, स्टेट त गरिदिइहाल्छौँ। अब कसरी स्टेट गर्छौँ भने त, भोल्युम अफ द ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर एट कन्स्ट्यान्ट टेम्परेचर। त्यही बोइल्स लले चाहिँ यही भनेको थियो भनेर हामी लेख्छौँ। अब हामी चाहिँ एउटा तपाईँहरूले न्युमेरिकल कति गर्नु होइन, P1 V1 इज इक्वल टु P2 V2 भनेर पनि यसो कहिलेकाहीँ न्युमेरिकल गर्नुभएको छ भने चाहिँ मलाई विश्वास छैन, गर्नुभयो भनेर त विश्वासै छैन। अनि गर्नुभएको छ भने चाहिँ यो धेरैचोटि युज हुन्छ क्या। अब यसलाई पनि प्रुभ गर्नु पऱ्यो। अब यसलाई चाहिँ कसरी प्रुभ गर्ने त भन्दाखेरि, अब बोइल्स ल चाहिँ हामीलाई के भन्नु त, बोइल्स लले चाहिँ हामीलाई भी इज प्रोपोर्सनल टु 1/p भनेर एट कन्स्ट्यान्ट टेम्परेचर भनेर हामीलाई बोइल्स लले त भन्थ्यो। यो प्रोपोर्सनललाई हटाउनको लागि अब हामीले त के लेट गर्नु पऱ्यो नि त, k/p भयो कि भएन भन्नु त? 1/p भनेको त्यही हो, यो भयो। अब यो पीलाई चाहिँ मैले यो पीलाई उता लगेँ भने के हुन्छ भन्नु त? अर पिबी इजिकल टु के भयो कि भएन भन्नु त? यो भयो होइन। सपोजको लागि यो त हामीले नर्मल एउटा इक्वेसन मात्रै प्रुभ गऱ्यौँ। सपोजको लागि यहाँ एउटा ग्यास छ अरे, यहाँ अर्को ग्यास छ अरे। यो ग्यासको चाहिँ अब बोइल्स ल लगाइदिउँ त। यो ग्यासमा ग्यास नम्बर 1लाई चाहिँ बोइल्स ल लगाउँदाखेरि के हुन्छ, P1 V1 इजिकल टु के हुन्छ कि हुँदैन? कन्स्ट्यान्ट त कन्स्ट्यान्ट भयो नि त फर्स्ट ग्यासको लागि। सेकेन्ड ग्यासको लागि पनि लगाइदिउँ त एकचोटि, P2 V2 इजिकल टु कन्स्ट्यान्ट हुन्छ कि हुँदैन? कन्स्ट्यान्ट हो भनेपछि यसलाई इक्वेसन 2 मानिदिउँ, यसलाई इक्वेसन 1 मानिदिउँ, यसलाई 2 मानिदिउँ, यसलाई 1 मानिदिउँ। इक्वेसन 1 र 2 के र के नै बराबर भनेपछि यो र यो पनि इक्वेट गर्न पाउँछौँ नि त हामीले त। P1 V1 इजिकल टु P2 V2 गर्न पायौँ कि भएन भन्नु त?
यहाँबाट चाहिँ यो इक्वेसन पनि भनेको। अब एक्सप्लान भनेर सोधेको छ नि त, जसरी भए पनि यो त हामीलाई एक्सप्लान भनेर सोधेको, जसरी भए पनि यो बोयल्स ललाई चाहिँ ठुलो पार्नु पऱ्यो क्या, जसरी भए पनि लामो लामो पार्दै जानु पऱ्यो। त्यही भएर यो इक्वेसन पनि हामी प्रुभ गरिदिन्छौँ क्या यसमा, 5 मार्क्समा आउने क्वेसन हो त, त्यही भएर अलिकति त विचार गर्नु पऱ्यो। त्यस पछाडि अब यो एक्सप्लान भनिसकेपछि यसमा चाहिँ के छ भन्दा बोयल्सले चाहिँ यसो 2-3वटा ग्राफ पनि 3टा ग्राफ पनि बनाएर देखायो क्या। 2-3टा ग्राफमा चाहिँ के देखायो त भन्दाखेरि सुरुमा यो प्रेसर र भोल्युमको एउटा यसले उयो गर्यो, प्रेसर र भोल्युम, यहाँ प्रेसर लियो, यतापट्टिको डाटा प्रेसर लियो, यतापट्टिको डाटा चाहिँ भोल्युम लियो। भोल्युम लिएर चाहिँ अब त्यो ग्यास चेक गर्दै जाँदाखेरि चाहिँ त्यसले कर्भ यस्तो पायो क्या। यो कर्भलाई चाहिँ अब तपाईँहरूले म्याथमा पढ्नुभयो कि भएन होइन, यसलाई कतिले म्याथै लिएनन् होला योपालि। अब यो कर्भलाई चाहिँ हाइपरबोलिक कर्भ भन्छ। भनेपछि यसलाई चाहिँ कसरी भन्ने त भन्दाखेरि यो फर्स्ट ग्राफ म सिकाउँछु, यो कसरी एक्जाममा कसरी लेख्ने भनेर त म भन्छु। सुरुमा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि वेन प्रेसर इज प्लटेड एगेन्स्ट द भोल्युम एट कन्स्ट्यान्ट टेम्परेचर। कन्स्ट्यान्ट टेम्परेचरको कुरा हो नि त, हाम्रो टेम्परेचर त अहिले कन्स्ट्यान्ट छ, बोयल्स ल हुने बित्तिकै टेम्परेचर कन्स्ट्यान्ट हो क्या, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। वेन प्रेसर इज प्लटेड एगेन्स्ट द भोल्युम एट कन्स्ट्यान्ट टेम्परेचर अ हाइपरबोलिक कर्भ इज फर्मड विच इन्डिकेट्स। अब यसले चाहिँ के इन्डिकेट्स गर्छ त भन्दा यो त बोयल्स ल हो नि त, बोयल्स लले के भन्छ भन्नु त बी इज 1/p, डाइरेक्ट यो लेखिदिँदा भयो क्या, बी इज प्रोपोर्सनल टु 1/p भनेर लेखिदिने। अब अर्कोमा चाहिँ के हुन्छ त भन्दाखेरि जब तपाईँले चाहिँ अर्को त्यसले बोयल्स लले चाहिँ अर्को पनि ग्राफ अप्टेन गर्यो क्या। बोयल्स लले चाहिँ के गर्यो त भन्दाखेरि यतातिर p राखो अनि यतातिर चाहिँ 1/v राखो, 1/v र p राखो। अनि यो डाटा र यो डाटा 1/v भोल्युम त आएको हुन्छ, 1/v गर्दै भोल्युम डाटा फिल गर्दै जाँदाखेरि चाहिँ यसले यस्तो खालको उयो गर्यो क्या, डाटा फिल गर्दै गर्दाखेरि यस्तो खालको ग्राफ अप्टेन गर्यो। यो ग्राफ भनेको के हो भन्नु त, यो त ओरिजिनबाट पास भएको छ अनि स्ट्रेट लाइन छ नि त, यो स्ट्रेट लाइनले चाहिँ यो र यो प्रोपोर्सनल छ भनेर जनाउँछ। मतलब ओभरअलले हेर्दाखेरि चाहिँ यो चाहिँ के छ त भन्दाखेरि इन्भर्सली नै प्रोपोर्सनल हुन्छ नि त, भनेको बुझ्नु भएन होला, यो र यो चाहिँ प्रोपोर्सनल हुन्छ भनेर भन्छ क्या यसले चाहिँ। अब यसलाई कसरी भन्ने त भन्दाखेरि वेन p and 1/v इज प्लटेड इन द ग्राफ द स्ट्रेट लाइन इज फर्म पासिङ थ्रु द ओरिजिन विच इन्डिकेट्स द्याट p इज प्रोपोर्सनल टु द 1/v भनेर लेखिदिने क्या यसलाई चाहिँ, यो भइहाल्यो होइन। अर्को चाहिँ यही बोयल्सले अर्को पनि एउटा लास्ट एउटा के गर्यो त भन्दाखेरि ग्राफ ड्र गर्यो। ग्राफ ड्र गर्दाखेरि चाहिँ यतातिर चाहिँ यसले चाहिँ p र v लाई नै प्रोडक्ट गर्यो अनि यतातिर चाहिँ p राखिदियो। यस्तो पार्दाखेरि चाहिँ यसले चाहिँ दुईवटा लाइन यस्तो भएको लाइन पास भएको देखेछ क्या यसले ग्राफमा। अब यसलाई चाहिँ कसरी भन्ने त भन्दाखेरि वेन pv and p इज प्लटेड इन द ग्राफ देन अ प्यारल लाइन पासिङ थ्रु द प्यारल लाइन इज फर्मड विथ द एक्स एक्सिस। भनेपछि एक्स एक्सिससँग प्यारल हुने लाइन फर्म भयो। त्यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि पिबी चाहिँ योसँग रिलेसनै छैन अरे क्या। हामीलाई के थाहा त पिबी इज इक्वल टु यनआरटी थाहा छ कि सायद छैन भन्नु त, यनआरटी थाहा छ। अहिले त टेम्परेचरै कन्स्ट्यान्ट भनेपछि यो सबै कन्स्ट्यान्ट हो नि त। भनेपछि पिबी त केहीसँग रिलेटेड हुँदो रहेछ त, केहीसँग रिलेटेड मतलब डिपेन्डेन्ट त हुँदैन रहेछ नि त। भनेपछि यसमा चाहिँ पिबी चाहिँ योसँग डिपेन्डेन्ट हुँदैन रहेछ भनेर भनिदिने क्या। पिबी इज इन्डिपेन्डेन्ट अफ पी भनेर भनिदिने। अब यो त हल्का फल्का सर्फेसली बुझेको कुरा भयो होइन। अब एक्जाममा चाहिँ कसरी गर्नु पर्यो त भनेर एकचोटि हेरौँ ल। अब सट्टसँगले तपाईँहरूलाई एक्जाममा यसरी अब सट्ट क्वेसन दिएको हुन्छ। अब स्टेटमेन्ट्स भनेर लेख्नुपर्छ हामीले। अनि द भोल्युम अफ द गिभन मास अफ द ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर भनेर। अब मैले नै अघि नै भने V इज इन्भर्सली प्रोपोर्सनल टु द 1/p भनेर अघि भने। यो चाहिँ कतिखेरको कन्डिसनमा टेम्परेचर बोइल्स ल भन्ने बित्तिकै टेम्परेचर कन्स्ट्यान्ट यो भयो। अब यो लेखिहाल्यौँ। अब भोल्युम अफ द यो भनेको भोल्युम अफ द ग्यास मास अफ द ग्यास इज इन्भर्सली प्रोपोर्सनल भनेको 1/प्रेसर एट कन्स्ट्यान्ट टेम्परेचरमा भयो। यो चाहिँ हाम्रो ल मात्रै भयो। यहाँसम्म चाहिँ यति गर्ने बित्तिकै 1 मार्क्स चाहिँ आयो ल लेख्ने बित्तिकै होइन। अब यो लेट गर्नुपर्छ क्या। यो डाइरेक्ट पिभी हाल्यो भने चाहिँ डाइरेक्ट त्यो अघि मैले सर्फेसले देखाएँ नि त्यो चाहिँ डाइरेक्ट भयो क्या। अलिकति माथि ल्याङ्ग्वेज पनि लेख्नुपर्छ नि त। लेट भी एन्ड पी बी द भोल्युम एन्ड प्रेसर। भी भनेको भोल्युम, यो पी भनेको प्रेसर छ अरे। यो चाहिँ कन्स्ट्यान्ट टेम्परेचरमा छ अरे, एउटा ग्यासको छ अरे भनेर भन्दै। त्यसपछि बोइल्स लले चाहिँ के भनेको रहेछ त भी इज इन्भर्सली प्रोपोर्सनल टु द 1/p एट कन्स्ट्यान्ट टेम्परेचर भनेको रहेछ भनेर बुझिहाल्यो होइन। अनि भी अब यो प्रोपोर्सनल हटाउनको लागि त के लेखेका थियौँ नि त अघिको जसरी नै। अनि पिभी इज इक्वल टु कन्स्ट्यान्ट देखाइदिउँ यो। अनि वेयर के इज प्रोपोर्सनली कन्स्ट्यान्ट। यो चाहिँ मैले किन यसरी गरेको त भन्दाखेरि अर्को मैले सर्फेसली बुझाएँ भने तपाईँहरू एक्जाममा पनि त्यसरी नै सर्फेसली गर्नुहुन्छ क्या। त्यही भएर त्यति गरेपछि त मार्क्स कम दिन्छ नि त सरले। त्यही भएर चाहिँ मैले अलिकति तपाईँहरूलाई नै होस् भनेर चाहिँ यो ल्याङ्ग्वेज लेखेर गरेको है। अनि लेट V1 एन्ड P1 बी द इनिसियल भोल्युम भनेको छ।
V1 यो यस्तो गरेको P1 V1 इजिकल टु P2 V2 प्रुभ गर्नको लागि मैले अघि के गरेको थिएँ एउटा ग्यास लिएको थिएँ एउटा अनि अघि दुईवटा ग्यास लिएको थिएँ भनेर भने त्यसरी नै गर्ने हो गर्न चाहिँ P2 V2 विथ अर्को ग्यासको उयो गर्दैकन दुईटालाई इक्वेट गरिदिने P1 V1 इजिकल टु आइहाल्यो। अब ग्राफिकल रिप्रेजेन्टेसन भनेर भनेको छु। ग्राफिकल रिप्रेजेन्टेसन अफ बोइल्स ल भन्दाखेरि सुरुमा P र V को थियो। P र V को गर्दाखेरि के भएको थियो हाइपरबोलिक। यो सम्झिनुपर्छ है हाइपरबोलिक लेख्नुपर्छ नि। When pressure and volume is plotted in the graph, then the hyperbolic curve is formed, which indicates that P is inversely proportional to the यो ग्राफ बुझिहाल्नु भयो स्ट्रेट लाइन हुन्छ P र 1/v सँग चाहिँ स्ट्रेट लाइन PB र P सँग चाहिँ प्यारलल लाइन स्ट्रेट उयो हुन्छ फर्म हुन्छ। अब यसमा पनि डिफाइन गर्नुपर्छ नि यसलाई मैले अघि भन्न त भने तर तपाईहरुले यतिको उडाइदिनुहुन्छ के भनेको कुरा अलिकति यो तपाईहरुले गर्नु पनि पर्यो है। मैले आज पढिसकेपछि गर्नु पर्यो नि। When P and V are plotted at constant temperature, a hyperbolic curve is obtained which shows that P is inversely proportional to 1/p। अब P र V बनाउँदाखेरि चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ अरे। When P is 1/v यो र P र 1/v चाहिँ प्लटेड एट कन्स्ट्यान्ट टेम्परेचर भएको बेलामा गरेको नि त हामीले त। देन स्ट्रेट लाइन फर्म भएको थियो अघि पासिङ थ्रु द ओरिजिनबाटै पास भएको विच सो द्याट त्यही अघिकै कुरा जस्तै P 1/v नै हुन्छ भनेर भनेको छ। अब अर्को चाहिँ के त PV र P चाहिँ प्लट गर्दाखेरि चाहिँ प्यारलल लाइन टु द एक्स एक्सिससँग प्यारलल लाइन भएको फर्म हुन्छ अरे। त्यसले चाहिँ के गर्छ त भन्दा अरे PV चाहिँ इन्डिपेन्डेन्ट अफ PV चाहिँ केहीमा डिपेन्ड हुँदैन भनेर भन्न खोजेको यसले। यति गरिसकेपछि चाहिँ हाम्रो बोइल्स लको कम्प्लिट फिजिक्समा पनि चाहिने यति नै हो अनि केमिस्ट्रीमा चाहिने पनि यति नै हो। यति गरिसकेपछि चाहिँ हाम्रो बोइल्स ल सकिन्छ। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै हान्दिनु हैन साथीहरुलाई सेयर गरिदिनु।